नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। भारतद्वारा अन्तर्देशीय विद्युत व्यापार कार्यविधि जारी। नेपाललाई बढी भएको बिजुली बेच्ने ढोका खुले पनि बिजुली बेच्न भने भारतकै मुख ताक्नुपर्ने बाध्यता। पर्वतको शुक्लेश्वर महादेव मन्दिर प्रचार प्रसारको अभावले ओझेलमा धार्मिक महत्त्व बोकेको मन्दिरको प्रचार प्रसार गर्न सके हजारौं धार्मिक पर्यटकलाई भित्र्याउन सकिने सम्भावना। 12 युवाहरू पछिल्लो समय च्याउ खेतीतर्फ आकर्षित हुँदै काम गर्ने जाँगर र आँट भए स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण। साताको पहिलो कारोबार दिन नेप्से इन्डेक्समा भारी गिरावट 79.74 अङ्कको गिरावटसँगै नेप्से सूचक 2474.39 बिन्दुमा कारोबार रकममा भने वृद्धि। र नवीकरणीय ऊर्जा विकासको क्रममा वायु ऊर्जाले प्राथमिकता पाउँदै वायु ऊर्जा उत्पादनमा बेलायत सबैभन्दा अग्रस्थानमा। हालसम्म 35,000 मेगावाट वायु ऊर्जा उत्पादन भएको ऊर्जा परिषदको भनाइ। बिजनेस टुडेको सुरुमा भारतद्वारा जारी अन्तर्देशीय विद्युत व्यापार कार्यविधि सम्बन्धी समाचार। भारतले अन्तर्देशीय विद्युत व्यापार कार्यविधि जारी गरेको छ। नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोशी आयोजनाबाट विद्युत उत्पादन हुन थालेपछि वर्षायाममा बढी भएको विद्युत व्यवस्थापनको विषय कसरी गर्ने भनेर चिन्ता व्यक्त गरिरहेको अवस्थामा भारतले अन्तर्देशीय विद्युत व्यापार कार्यविधि जारी गरेको हो। यो निर्देशिका जारी भएसँगै अब नेपालले आफूलाई बढी भएको बिजुली भारत र भारतीय कम्पनी मार्फत बङ्गलादेशलाई समेत बिक्री गर्ने बाटो खुलेको छ। एक रिपोर्ट। नेपालले आफूलाई बढी भएको बिजुली भारतमा निकासी गर्न पाउने बाटो खुलेको छ। भारतले जारी गरेको अन्तर्देशीय विद्युत आयात निर्यात कार्यविधिमा भएको व्यवस्थाले नेपालले भारतमा बिजुली निर्यात गर्ने बाटो खोलेको हो। भारतसँग विद्युत व्यापार गरेका मुलुकहरूले बिजुली निर्यात गर्न पाउने व्यवस्था भारतद्वारा जारी कार्यविधिमा गरिएको छ। कार्यविधि अनुसार भारतीय कम्पनी मार्फत नेपालले भारत र बङ्गलादेशसम्म पनि विद्युत व्यापार गर्न पाउने भएको छ। नेपाल र भारतबीच 2075 सालमा नै भएको ऊर्जा सचिव स्तरीय बैठकमा नेपालले निर्यात गर्ने विद्युतलाई भारतीय बजारमा प्रवेश दिने सहमति भएको थियो। तर कार्यविधि नबनेका कारण बिजुली निर्यातको विषय त्यत्तिकै बीचमा अल्झेर बसेको थियो। नेपाल विद्युत प्राधिकरणले नेपालको विद्युत भारत लैजाने सम्बन्धमा त्यहाँको विद्युत कम्पनी एनभीभीएनसँग सैद्धान्तिक समझदारी गरिसकेको छ। नेपाल सरकारले पनि नेपालमा बढी भएको बिजुली भारत र बङ्गलादेशलाई बिक्री गर्न अनुमति प्रदान गरिसकेको छ। भारतले जारी गरेको कार्यविधिमा भारतमा बिजुली निर्यात गर्दा भारतीय कम्पनी मार्फत नै गर्नुपर्ने प्रावधान राखिएको छ। भारतमा पावर एक्सचेन्ज इन्डिया लिमिटेड र भारतीय विद्युत एक्सचेन्ज गरी दुईवटा कम्पनीहरू विद्युत व्यापारको अनलाइन एक्सचेन्जमा रहेका छन्। नेपालको योजना बङ्गलादेशलाई पनि बिजुली बिक्री गर्ने रहेको छ। त्यसमा नेपालले सोझै बङ्गलादेशलाई बिजुली बिक्री गर्न चाहेकोमा भारतले ल्याएको कार्यविधिमा भारतीय कम्पनी मार्फत मात्र बिजुलीको कारोबार गर्ने अनुमति प्रदान गरेबाट केही असुविधा हुने देखिएको छ। भारतले ल्याएको विद्युत कार्यविधिबाट माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन सुरु भएपछि वर्षायाममा खेर जाने बिजुलीको व्यवस्थापन गर्ने बाटो खुलेको छ। तामाकोशी आयोजना पूर्ण रूपमा सञ्चालन भएको अवस्थामा वर्षायाममा 500 मेगावाट भन्दा बढी बिजुली नेपाललाई बढी हुने प्रक्षेपण नेपाल विद्युत प्राधिकरणले गरेको छ। भारतले जारी गरेको कार्यविधिबाट नेपालको बिजुली भारतीय बजार र बङ्गलादेशसम्म पनि पुर्याउने बाटो खोलिएको भए तापनि कार्यविधिमा उल्लेख भएका केही बुदाहरू भने नेपालको विद्युत विकासका लागि अनुकूल नभएको विज्ञहरूले विश्लेषण गरिरहेका छन्। कार्यविधिमा भारतले उसँग विद्युत व्यापार सम्झौता गरेका देशका लगानीकर्ताले उत्पादन गरेको विद्युतलाई मात्र आफ्नो पावर एक्सचेन्जमा प्रवेश गर्न दिने उल्लेख गरेको छ र विद्युत उत्पादन गर्ने आयोजनाको स्वामित्व ऊर्जा व्यापार सम्झौता नभएका मुलुकका कम्पनीमा रहेको अवस्थामा त्यस्तो बिजुली भारतले आयात नगर्ने उल्लेख गरेको छ।
यस्तै चिनिया लगानीमा नेपालमा निर्माण भएका आयोजनाको बिजुली भारत निकासी गर्न कठिनाई हुने विज्ञहरूले विश्लेषण गरिरहेका छन्। नेपालमा जलविद्युतको क्षेत्रमा थुप्रै आयोजनामा चिनिया लगानी आउने क्रममा रहेको छ र आइ पनि सकेको छ। यसका साथै भारतको कार्यविधिले नेपालको बिजुली भारतीय ऊर्जा बजारमा प्रवेश गर्ने बाटो खोलिरहेको भए तापनि नेपालको बिजुलीले सहज रूपमा प्रवेश पाइहाल्ला भन्ने होइन। अब नेपालको बिजुलीले भारतीय बजारमा मूल्य र भरपर्दो रूपमा आपूर्ति गर्न सक्ने क्षमता प्रस्तुत गर्नुपर्ने बेला आएको छ। ग्लोबल टेन्डर मार्फत नेपालले खरिद गरेको रासायनिक मल नेपाल भित्रिने क्रम जारी रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले खरिद गरेको 30,000 टन युरिया र 30,000 टन डिएपी मल विभिन्न नाका हुँदै नेपाल भित्रिरहेको हो। अहिले विराटनगर, वीरगञ्ज र भैरहवा नाकाबाट मल भित्रिरहेको कृषि सामग्री कम्पनीले जनाएको छ। नेपालले आयात गरेको मल विराटनगरमा जोगबनीबाट रेल मार्फत आयात भइरहेको छ भने वीरगञ्जमा सिर्सिया सुक्खा बन्दरगाह र भैरहवामा सुनौलीबाट आयात भइरहेको छ। नेपालले सिङ्गापुरको कम्पनी र भारतीय कम्पनी मार्फत मल आयात गरेको हो। 60,000 टन मल ल्याउने योजना अन्तर्गत अधिकांश मल नेपाल आइपुगेको र बाँकी मल ल्याउने क्रममा रहेको पनि कृषि सामग्री कम्पनी लिमिटेडले बताएको छ। 2 हप्ता अगाडि पनि नेपालले आयात गरेको 30,000 टन युरिया मल विभिन्न जिल्लामा पठाई बिक्री वितरण भइरहेको पनि कृषि सामग्री कम्पनीले जनाएको छ। अहिले आयात भएको मल गहुँ बालीका लागि प्रयोग हुने जनाइएको छ। सानिमा बैंक लिमिटेड र पाटन अस्पताल बीच सम्झौता पुनः नवीकरण भएको छ। निम्न आर्थिक अवस्था भएका महिलाहरूको उपचारका लागि गत वर्ष भएको सम्झौता नवीकरण गरिएको हो। उक्त सम्झौता अन्तर्गत सानिमा बैंकले निम्न आय स्तर भएका महिलाहरूलाई प्रति व्यक्ति 20,000 सम्म उपचारका लागि सहयोग उपलब्ध गराउँदै आएकोमा सो सम्झौता पुनः नवीकरण गरिएको हो। बैंकले प्रत्येक नारी बचत खाता बापत बैंकको तर्फबाट मासिक 1 रुपैयाँका दरले नारी सामाजिक कोषमा रकम जम्मा गर्दै आएको छ। उक्त सङ्कलित रकम नारी उत्थानका लागि खर्च गर्ने उद्देश्यले नै बैंकले पाटन अस्पतालसँग यो सम्झौता गरेको थियो र यो पुनः नवीकरण गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त सम्झौता पत्रमा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत भुवन कुमार दाहाल र पाटन अस्पतालका तर्फबाट निर्देशक प्राध्यापक डाक्टर रवि साक्यले हस्ताक्षर गर्नुभएको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत अस्पताललाई उपलब्ध गराउने सो सहयोग रकमले निम्न आय स्तर भएका महिलाहरूको उपचारमा राहत पुग्ने पाटन अस्पतालले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पोखरा मुस्ताङ सडक खण्डको राजमार्ग अन्तर्गत पर्वतमा रहेको धार्मिक सांस्कृतिक रूपले महत्त्व बोकेको कलात्मक शुक्लेश्वर महादेव मन्दिर प्रचार प्रसारको अभावमा पछि परेको छ। कलात्मक मन्दिर र प्रचुर सम्भावना हुँदाहुँदै पनि प्रचार प्रसार नहुँदा महादेव मन्दिर ओझेलमा परेको हो। एक रिपोर्ट। पर्वतको शुक्लेश्वर शिव मन्दिर धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण कलात्मक मन्दिर भए पनि प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। पोखरा मुस्ताङ राजमार्ग अन्तर्गत पर्वतको जलजला गाउँपालिका 8 खनियाघाटमा विक्रम सम्मत 1880 सालमा स्थानीयद्वारा निर्माण गरिएको थियो। हाल शुक्लेश्वर शिव मन्दिर ओझेलमा परेको छ। धार्मिक सांस्कृतिक दृष्टिकोणलाई आधार मानेर तत्कालीन समयमा काष्ठकलामा निर्मित शिव मन्दिर धार्मिक पर्यटकलाई मात्र नभई सबै किसिमका पर्यटकलाई आकर्षित गर्ने गरी निर्माण गरिएको थियो। पोखरा हुँदै मुस्ताङ जाने मुख्य राजमार्गको केन्द्रमा रहेको शुक्लेश्वर शिव मन्दिरमा आएर पूजा अर्चना गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। श्रीकृष्ण गण्डकीले अब छाडिसकेपछि यहाँ एउटा दोभान भन्ने र एउटा फाँट भन्ने रहेछ। गइसकेपछि अनि ल मलाई यो मैले केही शुक्लेश्वरका सुकादेवका नाममा मैले केही यहाँ एउटा मन्दिर राख्न पाऊँ भनेर राजाहरूसँग राजगुठीबाट बस भएपछि अनि उहाँले यो स्थापना गर्नुभयो रहेछ। गलेश्वर जाने बाटै मुनि पर्छ। अनि यो मन्दिर शिवजीको मन्दिर कहीँ प्रचार नभएर अनि पछि परेको छ। सबै भक्तजनले हेरिदिनु होला।
मन्दिरमा पुजारीले दैनिकी नित्य पूजा गर्ने गरेका छन् भने शिवरात्रि तथा श्रावण महिनामा भक्तजनको चहल पहल भए पनि अघिपछि भने मन्दिर सुनसान रहने गरेको छ। मन्दिरबारे जानकारी भएका सीमित व्यक्तिहरूले मात्र उक्त मन्दिरको दर्शन गर्ने गरेका छन्। काठमाडौँ तराईबाट आटा बाटा आइराख्नुहुन्छ, मकर सञ्जालले आइराख्नुहुन्छ। आदिबाट बाटा हेर्दाखेरि हो जानु पर्यो भनेर आएर घुमेर बस्नुहुन्छ। खानापिना अब आयो भोजन सबै गराइन्छ, स्थिति राम्रै छ। मन्दिरमा धार्मिक पर्यटन भित्र्याउनका लागि स्थानीय तहबाट सहयोग गर्ने जलजला गाउँपालिकाले जनाएको छ। कलात्मक एउटा मन्दिर पुरानो एकदम 2 दशक पुरानो मन्दिर पनि हो। अब यसको महत्त्वहरू कमसेकम हामीले नपाएको हो कि अब त्यहाँ जुन संरक्षण टोली छ, त्यहाँ एउटा समिति छ, उहाँहरूले नगरेको हो कि भन्छु म त। किन भन्दा हामीले देखेका छौँ कोडोलेका मन्दिरमाथि पञ्चकोट पनि बनाएपछि के नहुँदो रहेछ। अहिले पर्यटनहरू आउने त्यहाँ त्यति राम्रो छ भनेपछि यो त पुरानो मन्दिर हो, यसलाई बनाउनुपर्छ। हामीसँग उहाँहरू आउनुभएको थियो, आउँदा पनि हामीले ठिक छ के गर्नुपर्छ हामी अगाडि बढाउँला, तपाईँहरूलाई अहिले त्यो पूजा गर्नको लागि 3-4 पैसा चाहिन्छ भने हामी दिउँला, ठुलो पैसाको लागि पनि हामी त्यसलाई डिपिआर गरौँ, त्यसको गुरु योजना बनाऊ, त्यो हिसाबले अगाडि बढाउँ, त्यसलाई के गर्नुपर्छ भनेर हामी भनेका थियौँ। अब यो सायद मलाई लाग्छ यो क्षेत्रमै त्यतिको कलात्मक मन्दिर अन्त छैन होला। कलात्मक काष्ठकला मन्दिर निर्माणका लागि काठमाडौँदेखि कालीगढ लगेर काम सम्पन्न भएपछि तत्कालीन समयका शासकले कलात्मक मन्दिरको काष्ठकला कुद्ने कलाकारको हात काटिदिएको किम्वदन्ती प्रचलनमा छ। धार्मिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण शुक्लेश्वर महादेव मन्दिरको व्यवस्थापन र प्रचार प्रसार गर्न सके मुक्तिनाथ गलेश्वर धाम जाने हजारौं धार्मिक पर्यटकलाई भित्र्याउन सकिने सम्भावना रहेको छ। स्थानीय तह, मन्दिर व्यवस्थापन समिति र स्थानीयवासीले समेत यसको प्रचार प्रसार र संरक्षणमा विशेष ध्यान दिन जरुरी छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बाराका युवाहरू पछिल्लो समय च्याउ खेतीतर्फ आकर्षित हुँदै गएका छन्। युवा शक्ति विदेश पलायन हुनुभन्दा आफ्नै मुलुकमा कृषि उत्पादनमा जोडिनुपर्छ भन्दै युवाहरू कृषि खेतीमा आकर्षित भएका हुन्। एक रिपोर्ट। कृषि पेसामा फाइदा नहुने भनाइलाई गलत साबित गर्दै बाराका युवा अहिले व्यावसायिक च्याउ खेतीमा रमाइरहेका छन्। काम गर्ने जाँगर र आँट भए स्वदेशमै मनग्गे आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् बाराका 3 युवा। वैदेशिक रोजगारीबाट फर्के लगतै स्थानीय 3 युवा ईश्वर सापकोटा, उदयराज पाण्डे र किरण ओझाको समूहले च्याउ खेतीसँगै अर्ग्यानिक तरकारी खेती र गडेउला मल उत्पादन गर्दै आएका छन्। बाराको निजगढ नगरपालिका 8मा 10 कट्ठा जमिन भाडामा लिएर उनीहरूले च्याउ खेती सुरु गरेका हुन्। जिल्लामा च्याउको माग अत्याधिक रहेको तर स्थानीय उत्पादन नहुँदा बाहिरी जिल्लाबाट च्याउ आयात हुँदै आएको थियो। जति पनि वैदेशिक रोजगार जानुभएको छ नि, उहाँहरूले विदेशमा गएर धेरै दुःख हन्डर कष्टहरू खाइरहनु भएको छ। जस्तै म पनि विदेश गएर 2 वर्ष बसेँ। जति पनि उहाँ पनि हामीले जति दुःख गर्छौँ त्यो दुःख हामी आफ्नै स्वदेशमा, आफ्नै ठाउँमा, आफ्नै गाउँमा गऱ्यौँ भने उहाँको पनि पैसा हामीले यहाँ कमाउन सक्छौँ भने किन विदेश जाने र किन आफ्नै स्वदेशमा नगर्ने भनेर हामी साथीहरू, हामी केयुडी टिम एउटा लागि परेर हामी च्याउ खेती प्लस जैविक मल हामीले सुरुवात गरेका छौँ र आगामी दिनमा पनि हामीले यसलाई बृहत रूपमा हामीले गर्ने हामीले एउटा योजना पनि राखेका छौँ। युवाहरूको सक्रियतामा सुरुमा करिब 3 लाखको लगानी गरी च्याउ टनेल निर्माण गरेर च्याउ खेती सुरु गरिएको हो। अर्ग्यानिक च्याउको माग बजारमा बढ्दो भएकाले हाल थप 2वटा टनेल निर्माण गरी सकिएको छ भने हालसम्म 15 लाख लगानी भइसकेको युवाहरूको भनाइ छ। हाल 3वटा टनेलबाट दैनिक 65 किलो च्याउ उत्पादन गर्दै आएको भए पनि माग पूरा गर्न सकिएको छैन। माग अनुसारको आपूर्ति गर्न दिनको 1 क्विन्टल 30 किलो उत्पादन गर्नुपर्ने देखिएको छ। अब सबैजना देश विदेश गइरहेको छन्। यहाँ बस्यो, यहाँ चाहिँ निजगढमा चाहिँ बाहिरबाट चाहिँ च्याउ आइरहेको छ क्या। यहाँ चाहिँ कसरी नै उत्पादन गरिरहेको छ, सबै हेटौडादेखिबाट च्याउ आइरहेको अवस्था चाहिँ यो च्याउलाई चाहिँ हेटौडाबाट हामीले निर्यात गरिरहनु भन्दा त यहीँ हामीले उत्पादन गरेर यहीँकोलाई हामीले रोजगारी पनि पाइन्छ र अनि हाम्रो यहीँ हाम्रो ताजा पनि दिन सकिन्छ भनेर चाहिँ हामीले यो सोच आएर चाहिँ हामीले चाहिँ उत्पादन गर्न सुरु गरेको हो। सानो लगानीबाट सुरु गरेको व्यवसायबाट अहिले मनग्गे आमदानी हुन थालेपछि उनीहरू उत्साहित बनेका छन्। युवा शक्ति विदेश पलायन हुनुभन्दा आफ्नै मुलुकमा उत्पादनमा जोडिनुपर्छ भनेर 3 जना मिलेर च्याउ खेतीसँगै अर्ग्यानिक तरकारी खेती र गडेउला मल उत्पादनको पनि सुरुवात गरिएको हो। किसानलाई पनि माग गरिरहनु भएको छ हैन। यसबाहेक हामीले यो गडेउला चाहिँ काठमाडौँबाट अर्डरमा लिएर आएको हो, जुन चाहिँ अस्ट्रेलियन ब्रिड आइसेनिया फेडिटा भनिन्छ यसलाई। यो मल हो। यसको मल रेडी हुन चाहिँ यसको सङ्ख्या हेरेर हुन्छ। जति बेसी गडेउला हाल्यो त्यति धेरै छिटो रेडी हुन्छ। हाराहारीमा राख्नुपर्दा 45 दिनमा चाहिँ मल रेडी हुन्छ।
अस्ट्रेलियाबाट गडेउलाको भुरा ल्याएर मल उत्पादन र च्याउ खेती सुरुवात गरिएको हो। थोरै लगानीबाट व्यवसाय सुरु गर्न सकिने भएपछि बारामा च्याउ खेती गर्नेको संख्या बढ्न थालेको छ। बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साताको पहिलो कारोबार दिन नेप्से सूचकमा भारी गिरावट आएको छ। आइतबार नेप्से 79.74 अङ्कले घटेर 2474.39 बिन्दुमा आइपुगेर थामिएको हो। लामो समय अल टाइम हाई रेकर्ड कायम गर्दै आएको नेप्से सूचक केही दिन यता भने घट्न थालेको छ। साताको अन्तिम कारोबार दिन 44.94 अङ्कले घटेको बजार आइतबार 79.74 अङ्कको भारी गिरावटसँगै नेप्से सूचक 2474.39 बिन्दुमा अडिएको हो। बजार घटेको भए पनि बिहिबारको तुलनामा यस दिन 2 अर्ब बढीको कारोबार भएको छ। आइतबार 207 कम्पनीको 97,000 पटकको कारोबारमा 1 करोड 60 लाख भन्दा धेरै सेयर खरिद बिक्री हुँदा कुल 8 अर्ब 35 करोड 52 लाख भन्दा बढी सेयर कारोबार भएको छ। यस दिन 13 उपसमूह मध्ये होटल्स एन्ड टुरिज्म समूह 0.54% वृद्धि भएको छ भने बाँकी 12 समूह ओह्रालो लागेको छ। घटेको बजारमा चन्द्रगिरी हिल्सको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा वृद्धि भएको छ। यसै गरी खरिद बिक्री रकममा शिखर इन्सुरेन्स 1 अर्ब रुपियाँ भन्दा बढी सहित अग्र स्थानमा रहेको छ। विश्वको वातावरण विनाश भइरहेको बेलामा नवीकरणीय ऊर्जाको विकासले केही दशकदेखि प्राथमिकता पाएको छ। नवीकरणीय ऊर्जा विकासको क्रममा वायु ऊर्जाको विकासले पनि विभिन्न देशमा प्राथमिकता पाएको छ र उत्पादनमा पनि निरन्तर वृद्धि भइरहेको छ। पछिल्लो समय चीन वायु ऊर्जाको विकासका लागि द्रुत गतिमा अघि बढेको छ। एक रिपोर्ट। गत वर्ष सन् 2020 मा मात्रै विश्वमा 6000 मेगावाट वायु ऊर्जा थपिएको छ। थपिएको वायु ऊर्जा मध्ये चीनले मात्रै 59% भन्दा बढी उत्पादन गरेको तथ्याङ्कले देखाएको छ। विश्व ऊर्जा परिषदले भर्खरै जारी गरेको तथ्याङ्कमा चीनले सन् 2020 मा 3000 मेगावाट भन्दा बढी वायु ऊर्जा उत्पादन केन्द्र स्थापना गरेको उल्लेख गरिएको छ। चीनपछि बढी वायु ऊर्जा उत्पादन केन्द्र स्थापना गर्नेमा नेदरल्यान्ड रहेको छ। नेदरल्यान्डले 1500 मेगावाट वायु ऊर्जा उत्पादन गरेको थियो। सन् 2020 मा अमेरिकाले भने 12 मेगावाट मात्र वायु ऊर्जा उत्पादन केन्द्र स्थापना गरेको विश्व ऊर्जा परिषदले जनाएको छ। समुद्रिक किनारामा केन्द्र स्थापना गरी ऊर्जा उत्पादन गर्नेमा विगत 3 वर्षदेखि चीन पहिलो स्थानमा रहँदै आएको छ। कोरोना भाइरसको प्रकोप रहँदै पनि वायु ऊर्जा विकासको हिसाबले 2020 को वर्ष उल्लेख्य रहेको जीविक नामक विश्व व्यापार संस्थाले जनाएको छ। पछिल्ला वर्षहरूमा वायु ऊर्जा उत्पादन केन्द्र स्थापना गर्नेमा चीन पहिलो स्थानमा रहेको भए तापनि समग्र तथ्याङ्कलाई हेर्ने हो भने वायु ऊर्जा उत्पादन गर्ने राष्ट्रमा बेलायत पहिलो स्थानमा रहेको छ। बेलायतले हालसम्म 10,020 मेगावाट वायु ऊर्जा उत्पादन केन्द्रहरू स्थापना गरिसकेको छ भने चीनले कुल 10,000 मेगावाट वायु ऊर्जा उत्पादन केन्द्र स्थापना गरेको छ। विश्वव्यापी रूपमा 35,000 मेगावाटका वायु ऊर्जा उत्पादन केन्द्रहरू स्थापना भइसकेका छन्। चीनमा पनि गत वर्षको सुरुमा कोरोनाको निकै ठूलो प्रभाव परेको भए तापनि वायु ऊर्जा उत्पादनको क्षेत्रमा खासै क्षति नपुगेको पनि जीविक नामक अन्तर्राष्ट्रिय व्यापारिक संस्थाले उल्लेख गरेको छ। उक्त व्यापारिक संस्थाले युरोप समुद्री किनारामा वायु ऊर्जा स्थापना गर्न सक्ने सबैभन्दा ठूलो सम्भावना भएको क्षेत्र भए तापनि एसिया प्रशान्त क्षेत्रमा वायु ऊर्जामा उल्लेख्य विकास भएको जीविकले जनाएको छ। जापान र दक्षिण कोरियाले पनि वायु ऊर्जा विकासका लागि महत्त्वकांक्षी कार्यक्रम ल्याएका छन्। अमेरिकामा राष्ट्रपति जो बाइडेनको प्रशासनले वायु ऊर्जाको विकासलाई प्राथमिकतामा राख्ने बताएको छ। चीनमा राष्ट्रपति सी जिनपिङले बिग्रिँदै गएको वातावरण संरक्षण र कार्बन उत्सर्जन नियन्त्रण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राख्न जोड दिँदै आउनु भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। भारतद्वारा अन्तर्देशीय विद्युत व्यापार कार्यविधि जारी। नेपाललाई बढी भएको बिजुली बेच्ने ढोका खुले पनि बिजुली बेच्न भने भारतकै मुख ताक्नुपर्ने बाध्यता। पर्वतको शुक्लेश्वर महादेव मन्दिर प्रचार प्रसारको अभावले ओझेलमा धार्मिक महत्त्व बोकेको मन्दिरको प्रचार प्रसार गर्न सके हजारौं धार्मिक पर्यटकलाई भित्र्याउन सकिने सम्भावना।
बाह्रका युवाहरू पछिल्लो समय च्याउ खेतीतर्फ आकर्षित हुँदै काम गर्ने जाँगर र आँट भए स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण। साताको पहिलो कारोबार दिन नेप्से इन्डेक्समा भारी गिरावट 79.74 अङ्कको गिरावटसँगै नेप्से सूचक 2474.39 बिन्दुमा कारोबार रकममा भने वृद्धि। र नवीकरणीय ऊर्जा विकासको क्रममा वायु ऊर्जाले प्राथमिकता पाउँदै वायु ऊर्जा उत्पादनमा बेलायत सबैभन्दा अग्रस्थानमा। हालसम्म 35,000 मेगावाट वायु ऊर्जा उत्पादन भएको ऊर्जा परिषदको भनाइ। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।